झूठा लाञ्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहपूर्ण हुनुहुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या, नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदमा। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री जी एकछिन रोक्नुहोस्। माननीय सदस्य के भनाइ छ? सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री जी कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ, धन्यवाद छ। माननीय सदस्य आसन ग्रहण गरौँ, मान्यजीको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। माननीय सदस्य, मान्य सदस्य आसन ग्रहण गरौँ। प्रश्नोत्तर नै गरिराखेको छु म। कसलाई गाली गरेको छ र? मान्य सदस्य आसन ग्रहण गरौँ। गाली गरे, गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरौँ। मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु। सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यस कारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन। सर्वप्रथम प्रश्नकर्ता मान्य सदस्य धनराज गुरुङलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त नेपाली प्रजातान्त्रिक आन्दोलनका प्रणेता बिपी कोइरालाको हिजो परेको स्मृति दिवस, साथै नेपाली कम्युनिस्ट आन्दोलनका प्रणेता पुष्पलाल श्रेष्ठको आज परेको स्मृति दिवसका सन्दर्भमा दुवै नेताप्रति उच्च सम्मान व्यक्त गर्दछु। सँगसँगै हिजो मात्रै भारी मतले, दुई तिहाई बहुमतले चाहिँ विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्री एवं मन्त्री परिषदका सदस्य साथीहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूमा मेरो प्रश्न छ। नम्बर एक, आर्थिक वर्ष 2081-82 बजेट वक्तव्यको क्रम सङ्ख्या 83, 84 र 85 उल्लेख भए बमोजिम गण्डकी त्रिभुज आयोजना आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण छ। गण्डकी त्रिभुजमा पर्ने बुटोल पोखरा सिद्धार्थ कोष्ठमा सिद्धार्थ राजमार्ग सडक खण्डलाई डेडिकेटेड दुई लेनमा स्तरोन्नति गर्ने कार्य कहिलेदेखि सुरु गर्ने र कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ? साथै हिउँदमा विद्युत आयात र बर्सातमा निर्यात गर्ने व्यवस्थाको अन्त गर्दै हिउँद वर्ष निरन्तर विद्युत निर्यात गर्ने अवस्थामा पुर्याउनका लागि जलाशययुक्त जल विद्युत आयोजना निर्माण गर्नुपर्दछ। यसका लागि आँधी खोला उच्च बाँध विद्युत आयोजना पनि प्राथमिकताका साथ गर्नुपर्ने एउटा आयोजना भएकोले यस आयोजनाको वर्तमान अवस्था के हो र कहिलेदेखि सुरु गर्ने सरकारले तयारी गरेको छ? नम्बर दुई, मुलुकको वर्तमान आर्थिक अवस्थालाई सुधार गर्नका लागि आर्थिक सुशासन अपरिहार्य विषय हो र आर्थिक सुशासन कायम गर्न गैर सरकारी कारोबारको अन्त्य गर्नुपर्दछ। गैर कानुनी कारोबार अन्त्य गर्नका लागि सरकारको के तयारी छ? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आज नेपालको लोकतान्त्रिक प्रगतिवादी परिवर्तनकारी आन्दोलनको एउटा महान हस्ती, महान योगदान गरेका व्यक्तित्व,
महान चिंतक एउटा महान दार्शनिक इतिहास वेद पुष्पलाल जी को 46वां स्मृति दिवस हो र यस सन्दर्भमा म पुष्पलाल जी प्रति हार्दिक सम्मान र श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। मैले उहाँको थर नभनेर पुष्पलाल मात्रै भने उहाँ जातीयता झल्किने खालका कुनै कुरा नगरेर उहाँहरूले एउटा अभियानै चलाउनु भएको थियो नाम मात्रै लेख्ने। त्यसकारण उहाँको समयमा पुष्पलाल सूर्यलाल अर्को लाल यस्ता नाम मात्रै लेख्ने थर नलेख्ने यस्तो अभियान चलाउनु भएको थियो र उहाँले पनि त्यही अनुसार पुष्पलाल मात्रै लेख्ने गर्नुहुन्थ्यो थर लेख्नुहुन्नथ्यो। त्यसकारण मैले उहाँको थर उल्लेख गरिनँ। उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँको सम्बन्धमा मैले अहिले विचार विमर्श गर्ने समय होइन, त्यसकारण धेरै कुरामा जान चाहन्न। एउटा कुरामा मेरो ध्यान आकर्षण भएको छ। हामी यस घरीमा मय संसदमा छौँ, यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ, सही कुरा बोल्ने गरौँ, तथ्ययुक्त कुराहरू बोल्ने गरौँ। जथाभावी राजनीति फरक होला, पार्टी फरक होला, तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ, असभ्य तरिका ननिकालौँ, झुटको सहारा नलिउँ। म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु, मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बीचको विवाद टुङ्ग्याउनुपर्छ, संवादबाट टुङ्ग्याउनुपर्छ। सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ, असुल गर्नुपर्छ। तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। जुन महसुल उनीहरूले तिरेका छैनन् के प्रयोग गरेका छैनन् विद्युत प्रयोग गरेका छैनन् त्यो महसुल उनीहरूले तिर्न पर्दैन, प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन। मैले भनेको त्यो हो, प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ। तर आजको विषय होइन, यो 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन, मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु, बाँकी जिन्दगी पनि समर्पण गर्छु क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा, फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नुपर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने, रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ, हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका
फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छन लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलबाड गर्न या कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ, सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझ्या हुनसक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुनसक्छ, यो त दलीय व्यवस्था हो। त्यो कुरा झुटा लाञ्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहपूर्ण हुनुहुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या, नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदमा। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। माननीय सदस्य के भनाइ छ? सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजी कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ, धन्यवाद छ। माननीय सदस्य आसन ग्रहण गरौँ, माननीयजीको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। माननीय सदस्य, माननीय सदस्य आसन ग्रहण गरौँ। प्रश्नोत्तर नै गरिराखेको छु म। कसलाई गाली गरेको छ र? माननीय सदस्य आसन ग्रहण गरौँ। गाली गरे, गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरौँ। माननीय सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु। सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन। धन्यवाद। सभामुख महोदय, बजेट वक्तव्यमा उल्लेख भएको भरतपुर, बुटवल, पोखरा, मुगलिन, भरतपुरलाई तिनवटा कोणमा राखेर गण्डकी आर्थिक त्रिभुजको परियोजना निजी क्षेत्रसँग सहकार्यमा एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्ने गरी भनेर ल्याइएको कार्यक्रम हो। यस कार्यक्रमबाट यातायात पूर्वाधारको विकास मात्र नभएर औद्योगिक विकासका साथै ऊर्जा क्षेत्र, कृषि तथा पर्यटन क्षेत्रको विकास एवं रोजगारीका अवसरहरू सिर्जना हुने विश्वास गरिएको छ। प्रस्तुत गण्डकी त्रिभुज आयोजना अन्तर्गत पर्ने बुटौल, पोखरा, सिद्धार्थ राजमार्ग सडक खण्डलाई दुई लेनमा स्तरोन्नति गर्न चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ भने सिद्धबाबा सुरुङ मार्गको कार्य अन्तिम चरणमा पुगेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकबाटै काम गर्ने गरी बजेट कार्यान्वयन कार्ययोजना तयार भइसकेको छ। यस सन्दर्भमा साउन महिनाबाटै काम अगाडि बढाउने गरी सम्बन्धित निकायलाई निर्देशन समेत भइसकेको छ। प्रस्तुत सडकलाई सुरक्षित, छिटो गतिमा आधुनिक एवं आर्थिक करिडोरको रूपमा विकास गर्न निजी पुँजी समेत परिचालन गर्ने गरी नवीनतम विधिमा विकास सहायता समेत परिचालन गर्ने गरी प्रक्रिया अगाडि बढाइएको समेत जानकारी गराउन चाहन्छु। यसमा यद्यपि
यो त्रिभुज गण्डकी आर्थिक त्रिभुज परियोजना भन्ने जुन छ यो कति पर्याप्त अध्ययन कति विश्लेषण सम्भाव्यताको अध्ययन कति विषयहरू नबाच्ने गरी ल्याइएको छ त्यो अलिकति हेर्नु त पर्ने छँदैछ त्यो हेरिनेछ फेरि पनि यो विकास निर्माणसँग आएको कुरा हुनाले यसमा रहेका कमीहरूलाई करेक्सन गरेर सच्याएर र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा अगाडि बढाइनेछ म त्यो मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु मान्यज्यूले उठाउनु भएको दोस्रो विषय आँधी खोला उच्च बाँध विद्युत आयोजनाको सम्बन्धमा स्पष्ट गर्न चाहन्छु स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका मोतीचौरको आँधी खोलामा प्रस्तावित बाँधस्थल र गल्याङ नगरपालिकाको वडानम 3 विद्युत गृह रहेको आँधी खोला जलाशयुक्त जलविद्युत आयोजनाबाट 180 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ हालसम्म यस आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गर्ने कार्य सम्पन्न भई वातावरणीय अध्ययन कार्य स्वीकृत भइसकेको छ हालसम्मको अध्ययनबाट आयोजना निर्माण गर्न प्राविधिक रूपमा उपयुक्त देखिएको छ यस आयोजनाको निर्माण गर्न गल्याङ नगरपालिकामा 712 घरहरू विस्थापित गर्नुपर्ने चुनौती भने रहेको छ यस आयोजना निर्माणका लागि मोडालिटी टुङ्ग्याई लगानी जुटाउने अपडेटेड फिजिबिलिटी एन्ड डिटेल डिजाइन रिपोर्ट तयार गर्ने बोलपत्र आह्वान गरी निर्माण गर्ने लगायतका कार्य स्वीकृत कार्ययोजना अनुसार अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु मान्यज्यूले उठाउनु भएको अर्को विषय आर्थिक सुशासन कायम गर्ने सम्बन्धमा प्रश्न गर्न चाहन्छु वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने अधिक जोखिम रहेका क्यासिनो बहुमूल्य धातु सहकारी घर जग्गा विप्रेषण र बैङ्किङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नका लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइनेछ सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने तथा सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइनेछ राजस्व चुहावट नियन्त्रण गरी गैरकानुनी आर्थिक कारोबार हुन नदिन सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नुको साथै चोरी निकासी एवं पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइनेछ राजस्व परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली आशीकुडा प्रणाली VCTS सूचना प्रणाली भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गर्नेछ यस्तै आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ स्रोत परिचालनको दबाबलाई न्यूनीकरण गर्न राजस्व परिचालनका अन्य क्षेत्र परिचालन गरी राजस्वको दायरा विस्तारलाई थप प्रभावकारी बनाइनेछ आन्तरिक ऋणलाई समेत पुँजीगत प्रकृतिका ठुला पूर्वाधार निर्माणमा केन्द्रित गर्दै जाने व्यवस्था मिलाइनेछ आर्थिक क्रियाकलापमा आएको सुस्ततालाई सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ विगत वर्षमा विधि प्रक्रिया पुरा गरी कार्य सम्पन्न गर्ने क्रममा विधिसम्मत रूपमा सृजित दायित्व यकिन गरी चालु आर्थिक वर्षभित्र भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई थप लचिलो बनाई मुलुकको व्यावसायिक वातावरणमा थप सुधार गरिनेछ मिटर ब्याज सहकारी लघु वित्तका क्षेत्र तथा क्रिप्टो करेन्सीको प्रयोग तथा हुन्डी लगायतका माध्यमबाट ठगीका घटना बढ्दै गएकाले यस प्रकारका आर्थिक अपराधका घटनामा विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिबाट प्रभावकारी रूपमा अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याइनेछ अब अर्का प्रश्नकर्ता मान्य दीपक बहादुर सिंहलाई समय दिन्छु सम्मान्य सभापतिज्यू
सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु म र मेरो पार्टीको तर्फबाट। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री भएको बेला कालापानी, लिपु लेक र लिपियाधुरा सहितको भूभाग समेटेर जो नेपालको चुच्चे नक्सा जारी गर्नुभएको हो थियो, हामी नेपालीहरू विचार बेग्लै भए पनि हामीले सोचेका थियौँ बल्ल एउटा राष्ट्रवादी प्रधानमन्त्री यो देशले पाएको छ। तर प्रधानमन्त्रीज्यू, आज चौथो पटक तपाईँ प्रधानमन्त्री भइराख्नु भएको छ, अहिलेसम्म ती भूभागहरू नक्सामा मात्र सीमित भएको छ। नेपाली जनतालाई तपाईँको यो कार्यकालमा ती भूभागहरू नेपालको अधीनमा स्वाधीन स्वामित्वमा आएको 3 करोड नेपाली जनताहरूले हेर्न चाहिराखेको छ। त्यो चाँडोभन्दा चाँडो नेपालको अधीनमा ल्याउनको लागि तपाईँको नीति, योजना, कूटनीतिक कला र के छ प्रधानमन्त्रीज्यू, त्यो तिथि, मिति र समय बताइदिनको लागि अनुरोध गर्छु। साथै अहिले देशमा व्यापक रूपमा भ्रष्टाचारले जरो गाडिसकेको छ। हरेक तह र हरेक क्षेत्रमा भ्रष्टाचारको सीमा नागिसकेको छ। त्यसलाई नियन्त्रण गर्न सक्ने आँट, साहस, हिम्मत र कला पशुपतिनाथले हाम्रो प्रधानमन्त्रीलाई दियोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। यही सन्दर्भमा सयौँ काण्डहरू देशमा भइराखेको छ, त्यो मध्येमा जम्मा 4 काण्ड म यहाँहरूको अगाडि, प्रधानमन्त्रीज्यूको अगाडि पस्किन गइराखेको छु, जो जनताको मन मस्तिष्कमा गाँजिरहेको छ, हरेक नेपालीका आँखाले हेर्न चाहिराखेको छ। अब हाम्रो प्रधानमन्त्रीले यो काण्डमा कस्तो निर्णय गर्नुहुनेछ भन्ने। एक, नेपाललाई तस्करहरूको केन्द्र बनाउने सुन काण्ड, जसमा नेपालका ठुल्ठुला नेतादेखि व्यक्तिहरू मुछिएका छन्, त्यसको अन्तिम जडसम्म पुगेर कसरी पुग्ने हो प्रधानमन्त्रीज्यूलाई थाहा नै छ। अब के हुन्छ, निर्णय के हुन्छ, ती राष्ट्रद्रोहीहरूलाई के सजाय दिने हो, त्यो के हुन्छ भन्ने नेपाली जनताले खोजेको छ। अर्को, नेपाललाई लाखौँ गरिब जनताहरूको सहकारीमा राखेको पैसा, अरबौँ रुपियाँ बर्मलुट गरेकालाई पर्दाफास गर्न जनताहरूले जम्मा गरेका पुँजी, बचत रकम जनतालाई कहिले फिर्ता गर्न सकिन्छ, त्यसको जवाब जनताले मागिराखेको छ। सहकारीमा कुनै एउटा मात्र पार्टीको नाम यही हाउसमा पटक पटक आइराखेको छ, तर जति ठुल्ठुला पार्टी छन् त्यति नै मान्छे सहकारीमा मिसिएको, त्यो विभिन्न सहकारीको डाटाबाट थाहा भइसकेको छ, त्यसको जवाब जनताले माग्न चाहिरहेको छ। गिरीबन्धु टी स्टेट सरकारको सम्पत्ति हो, अब सरकारले यसलाई कसरी सट्टा भर्नाको माध्यमबाट कि त्यो भेगमा उद्योग धन्दा, कल कारखाना र नगर विकासको परिधारणा गरिकन एउटा सिटी डेभलप गर्ने हो, त्यो अदालतले निर्णय गरिसकेको हुनाले त्यसमा चाहिँ त्यतातिर पनि ध्यान दियोस् र प्रधानमन्त्रीज्यूको के विचार छ त्यो पनि जनताले जान्न चाहन्छ। अर्को कुरो, हिजो भर्खर यही सदनमा उपसभामुखज्यूको बारेमा विभिन्न कुराहरू हाम्रै अगाडि गर्दाखेरि मैले यही टिभीमा देखेको थिएँ, आँखाभरि आँसु राखेर, एउटा सोसल फिल्डमा काम गरेको एउटा महिला जनजातिको लागि चाहिँ त्यस्तो गर्नु उचित थिएन सब प्रधानमन्त्रीज्यू? आज उहाँले त खालि माननीय सदस्य प्रश्न सकियो,
अलिकति बाँकी छ सभामा त्यो लेखेर दिएकै प्रश्न हो यो भुटानी शरणार्थीमा त्यो भन्दा पनि खतरनाक छ यही जवाफ माग्नको लागि म प्रधानमन्त्री ज्यूलाई माननीय सदस्य लिखित प्रश्न बाहिर नजाऊ ल अब माननीय सम्माननीय प्रधानमन्त्री ज्यू जवाब दिनुस् सम्माननीय सभामुख महोदय नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा संघीय संसद नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रहिआएका छौँ नेपालको संविधानको मिति 77-3-4 भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 राखिएको तथा सीमा सम्बन्धी विषयमा हामी बीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ सुगौली सन्धि 1816 बमोजिम लिम्पियादुरा कालापानी र लिपुलेक लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ उच्चस्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ गत 2080 साल पुष 19 सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 7 बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डमा काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भएको छ नेपाल भारत सीमा कार्य समूह नेपाल इन्डिया बााउन्ड्री वर्किङ ग्रुपबाट नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण पुनस्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन् द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारु गर्ने सम्बन्धमा पहल भइरहेको छ सुगौली सन्धि विभिन्न नक्सा ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ सोही अनुरूप हाम्रो सक्रिय पहल रहने कुरा म स्पष्ट पार्न चाहन्छु यस सम्बन्धमा दार्चुला जिल्लाको छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपालको गुल्म स्थापना गरिएको छ भने दार्चुला जिल्लामा भारततर्फ 5 र चीनतर्फ 1 गरी 6 बिओपीहरू समेत थप गरिएको छ सुशासन सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकताको विषय हो भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्नेछ सुनकाण्ड सहकारी ठगी नक्कली भुटानी शरणार्थी लगायतका माननीय ज्यूले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यस सम्बन्धी कतिपय विषयहरू न्यायिक निकायहरूमा विचाराधीन समेत रहेकाले सोही बमोजिम न्याय निरूपण हुनेछ र म थप के भन्न चाहन्छु भने कुनै पनि प्रकारको भ्रष्टाचार सम्बन्धमा मुलायजा गरिने छैन कुनै पनि दल विशेष भनेर हेरिने छैन छुट्याइने छैन कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिका अनुहार हेरिने छैन अनुहार नहेरिकन व्यवहार हेरेर कारवाही गरिनेछ यसमा म गरिमामय संसदका सबै मान्य सदस्यज्यूहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य डाक्टर धवल शमशेर जङ्गबहादुर राणा सम्मान्य सभामुख ज्यू सम्मान्य प्रधानमन्त्री ज्यू तपाईँलाई र तपाईँको मन्त्री परिषदको सफलताको शुभकामना गर्दै मैले त भ्रष्टाचारकै विषयमै सवालहरू राखेको थिएँ तपाईँबाट त्यसको जवाबहरू आइसकेको छ तैपनि म केही लेखेकै कुरामा थप्न चाहन्छु
यो आजको दिनमा नेपालमा राजनीति र राजनीति गर्ने नेताहरूलाई कस्तो दृष्टिकोणले जनताले हेर्छ, यो दृष्टिकोणलाई सुधार गर्नको लागि हामीले 2046 सालबाट नेताहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारवाही गर्नपर्ने आवश्यकता छ प्रधानमन्त्रीज्यू। र प्रतिष्ठित ठाउँमा पद ओगटेका नेताहरूले अकुत सम्पत्ति कमाएको कहाँबाट आयो भन्ने कुरालाई छानबिन गर्नुभयो भने धेरै नेताहरू जेल गए जान्छन्। यो विषयमा प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ भनेर मैले विश्वास लिएको छु। संविधानलाई नि के सकारात्मक रूपमा परिवर्तन गर्ने भनेर भन्नुभएको छ, त्यो पनि तपाईँले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। र भ्रष्टाचारकै विषयमा कुरा गर्दाखेरि हिजो मात्रै यो गरिमय सदनभित्र एकजना पूर्व मन्त्री हालका सांसदले आफ्नो छोराको सर्टिफिकेटलाई टेकुमा गएर इक्विभलेन्स गर्दाखेरि दिनभरि उहाँलाई झुल्ल्यायो लट्क्यायो र 5 बजेपछि भन्न लाएपछि 5,000 रुपियाँ बिचौलियालाई दिएपछि उहाँको काम कागज तुरुन्तै हातमा आयो। उहाँले यस्तो भन्दा यो सदन तरङ्गित भएको मैले देखिनँ। एकजना सांसदलाई नि त्यहाँ कर्मचारीका घुस दिएर काम गराइन्छ र सदन तरङ्गित हुँदैन, हामी गम्भीर हुँदैनौँ, हामीले देशलाई कहाँ पुगाइसकेको रहेछौँ। सदनभित्र सांसदसित पैसा मागेर पैसा लिँदाखेरि पनि हामीले त्यो विषयमा गम्भीरता दिखाउन छाडिसकेको छौँ। माननीय सदस्य आफ्नो लिखित प्रश्न पढ्न सक्नुहुन्छ, त्योभन्दा धेरै व्याख्यामा नजाउँ। धन्यवाद। के हो लिखित प्रश्न, त्यसलाई सट्टा राखिदिनुहोस्। अन्तिममा हिजो राति पूर्व मन्त्री रामचन्द्र रायजीको फारममा उहाँको बर्बर रूपले हत्या भएको छ प्रधानमन्त्रीज्यू, यो विषयमा दोषीलाई कारवाही हुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू। सभामुख महोदय, जनजीविकाका सवालमा केन्द्रित भएर कार्य सम्पादन गरी सुशासन कायम गर्दा मात्रै सरकारको कार्य सम्पादनप्रति आम जनताको विश्वास अभिवृद्धि हुनेछ। तसर्थ विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध छ। जहाँसम्म सहकारीको विषय छ, यसमा सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्या सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी नियन्त्रण मन्त्रालयबाट विभिन्न प्रयासहरू अगाडि बढेका छन्। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत माग गरिए बमोजिम 59,587 माग दाबी निवेदन प्राप्त भएको र 35,51,72,35,000 रुपियाँ बराबरको दायित्व यकिन गरिएको छ। सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको छ र बजेट समेत सुनिश्चित गरिएको छ। सहकारी नीतिको परिमार्जन मस्यौदा तयार गरिएको छ। सहकारी ऐन 2074 संशोधन मस्यौदा तयारीको चरणमा रहेको छ। मान्यज्यूले उठाउनु भएको अर्को विषय संविधान संशोधनसँग सम्बन्धित रहेको छ। संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रहितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु। वर्तमानमा देखिएका समस्या सम्बोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन सरकारमा रहेका र नरहेका सबै दलहरूसँग
छलफल र परामर्श गर्दै यस कार्यलाई अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। मान्यज्यूले उठाउनु भएका अन्य विषयका सम्बन्धमा पूर्व प्रश्नकर्ता मान्यज्यूहरूको उत्तरमा समेत यी कुराहरू स्पष्ट पारिसकेका छु। अब प्रश्नकर्ता मान्य सदस्य दीपक बोहरा अनुपस्थित देखिनु भएकोले उहाँको अनुपस्थितिमा उहाँको तर्फबाट प्रश्न सोध्न उपयुक्त देखिएन, अत सूचीबाट उक्त प्रश्न हटाएको कुरा म प्रश्न पार्न चाहन्छु। यस पछाडि प्रश्नकर्ता मान्य सदस्य देवी प्रकाश भट्टचन आफ्नो प्रश्नलाई वाचन गरेर प्रश्न राखिदिनुहोला। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जिज्ञासा र प्रश्न। बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाको उत्तरगङ्गा जलाशयुक्त जलविद्युत आयोजना 828 मेगावाट र उक्त आयोजनाबाट जम्मा 1726 मेगावाट उत्पादन हुने, साथै हिउँदा याममा 100% उत्पादन दिने योजना कहिले सुरु हुनेछ? साथै आन्तरिक तथा बाह्य पर्यटन विकास प्रबन्धनको लागि ढोरपाटन विकास परियोजना स्थापनाको पहलको लागि माग गर्दछौँ। मुस्ताङ जिल्लाको लोमनथाङमा लम्बाइ 10 किलोमिटर, चौडाइ 4 किलोमिटर भएको उत्कृष्ट युरेनियमको भण्डार रहेको प्रारम्भिक अध्ययनले देखाएकोमा सोको उत्खनन प्रक्रिया कहिलेदेखि अगाडि बढ्छ? उक्त युरेनियम भण्डारबाट प्राप्त हुने आयस्रोतबाट स्थानीय सरकारलाई अत्याधिक रकम छुट्टाइ परम्परागत ढाँचाको बसोबास निर्माण गर्न स्थानीयवासीको माग रहेको अवगत गराउन चाहन्छु। यसै गरी नेपाली मालवाहक पानीजहाज अन्तर्राष्ट्रिय समुद्र मार्गमा सञ्चालन गर्नको लागि संसदमा पेश भएको विधेयक विगत 4 वर्ष यता अल्पत्र अवस्थामा रहेकोले सो विधेयक कहिलेदेखि छलफलमा ल्याइ पास गर्ने सरकारको योजना छ? सम्माननीय प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ। सम्माननीय सभामुख महोदय, उत्तर गङ्गा जलाशयुक्त जलविद्युत आयोजना पहिले नेपाल विद्युत प्राधिकरणको आयोजना विकास विभाग अन्तर्गत रही सोही विभागबाट सम्भाव्यता अध्ययन वातावरणीय प्रभाव मूल्याङ्कनको काम भएको थियो। हाल उत्तर गङ्गा जलाशयुक्त जलविद्युत आयोजना स्पेसल पर्पस भेहिकलको रूपमा विकास गर्न 2074 सालमा उत्तर गङ्गा पावर कम्पनी लिमिटेडको स्थापना गरी कार्य अगाडि बढाइएको छ। हालसम्म आयोजनाको सम्भाव्यता अध्ययन सम्पन्न गरिएको वन तथा वातावरण मन्त्रालयबाट वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भइसकेको जग्गा अधिग्रहणको लागि प्रक्रिया अघि बढाइएको छ। विद्युत उत्पादन अनुमति पत्रको लागि विद्युत विकास विभागमा आवेदन दिइसकिएको छ। हाल एनइए इन्जिनियरिङ कम्पनी मार्फत आयोजनाको रिभ्यू अफ फिजिबिलिटी स्टडी एन्ड इन बेसिन एन्ड इन्टरभेसन अप्सन स्टडीको कार्य भइरहेको छ। एनइए इन्जिनियरिङ कम्पनी मार्फत आयोजनाको रिभ्यू अफ फिजिबिलिटी स्टडी एन्ड इन बेसिस एन्ड इन्टरभेसन अप्सन स्टडीको अन्तिम प्रतिवेदन प्राप्त भएपछि कन्स्ट्रक्सन मोडालिटी र फन्डिङ मोडालिटी निर्क्यौल गरी आगामी 4 वर्षभित्र आयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। खानी तथा भूगर्भ विभागबाट अन्तर्राष्ट्रिय अटोमिक सङ्गठनको सहयोगमा भएको प्रारम्भिक अन्वेषणबाट मुस्ताङको लोमाङथाङ क्षेत्रमा उत्खनन योग्य गुणस्तर र परिमाणमा युरेनियमको खनिज भण्डार रहेको देखाएको छ। युरेनियम रणनीतिक खनिज भएकोले यसको उत्खनन पूर्व केही कानुनको सुधार, प्रयोगशालाको स्तरोन्नति, जनशक्ति विकास सँगसँगै गरी विस्तृत अन्वेषण र औद्योगिक उपयोगको मोडालिटी र सङ्गठन ढाँचा तय भए पश्चात मात्र उत्खनन गर्न सकिने देखिन्छ। यस कामको सन्दर्भमा पहिले नै म प्रधानमन्त्री दोस्रो कार्यकालमा हो क्यार म प्रधानमन्त्री भएको बेला होइन पहिले कार्यकालमा म प्रधानमन्त्री भएको बेला मैले त्यहाँ अन्वेषण गर्ने र त्यहाँ युरेनियम छ कि छैन भनेर पत्ता लगाउने काम गरेको थिएँ र त्यहाँ युरेनियम छ भनेपछि त्यसको सुरक्षाको त्यस क्षेत्रको युरेनियम क्षेत्रको सुरक्षाको जिम्मा नेपाली सेनालाई लगाइएको थियो। त्यो ठाउँ सुरक्षित छ र त्यसको विधि पुर्याएर मैले यहाँ भने जस्तै यसको
विस्तृत अन्वेषण र औद्योगिक उपयोगको मोडालिटी र सङ्गठन ढाँचा तय भएपछि मात्रै उत्खनन गर्न सकिने देखिने कुरा मैले निवेदन गरेकै छु। पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाल सरकार मन्त्री परिषदबाट मिति 81/3/27 संसदमा पेश गर्ने प्रयोजनार्थ स्वीकृत भई संसदमा पेश गर्ने प्रक्रियामा रहेको जानकारी गराउँदछु। अब प्रश्नकर्ता माननीय सदस्य दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभापति महोदय, मैले पटक पटक यो संसदमा ध्यानाकर्षण गराउँदै आइरहेको उच्च रणनीतिक महत्त्वको दार्चुला तिङ्कर सडक र अन्तर्राष्ट्रिय सीमानदी महाकाली नियन्त्रणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको ध्यानाकर्षण गराउँदै म केही कुरा राख्न चाहिरहेको छु। नेपालको चुच्चे नक्साको भूगोलभित्र पर्ने लिफु लेक, लिम्पियाद्वारा कालापानीसित जोडिएको पश्चिमोत्तर सीमामा अवस्थित दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रो र तिङ्करमा बसोबास गर्ने जनताले सो क्षेत्रबाट आफ्नै जिल्लाको सदरमुकामसम्म कुन्छा ओहोरदोहोर गर्न र आवत जावत गर्न समेत विगत लामो समयदेखि भारतीय भूमि भएर नै यात्रा गरिरहनु परेको बाध्यात्मक र पीडादायक अवस्थाबारे सम्माननीय प्रधानमन्त्रीजी जानकार हुनुहुन्छ भन्ने विश्वाससहित म प्रश्न गर्न चाहन्छु कि यस्तो पीडादायी र बाध्यात्मक परिस्थिति अन्त गर्ने र जनतालाई आफ्नै सीमाभित्रको भूगोलमा छिटोभन्दा छिटो सडक सुविधा पुर्याउने बारेमा वर्तमान सरकारको कति वर्षे कार्ययोजना छ र त्रिदेशीय व्यापार, पर्यटन र राष्ट्रिय स्वाभिमानसित समेत सोझै जोडिएको उक्त सडकलाई राष्ट्रिय गौरवको योजनामा सूचीकृत गरी छुट्टै बजेट उपशीर्षक राखेर स्रोत सुनिश्चित गर्ने र आवधिक योजनासहित निर्माण सम्पन्न गर्नुपर्ने होइन र यस सन्दर्भमा सभापति महोदय, नेपाली काङ्ग्रेस समेत रहेको पछिल्लो सरकारले एउटा निर्णय गरेको छ। अर्थ मन्त्रालय, भौतिक पूर्वाधार, रक्षा मन्त्रालय समेत भएर यस सन्दर्भमा अब यसलाई 3 वर्षमा 3 मिटरको पैदल बाटो ट्र्याक ओपन गर्ने र 5 वर्षमा पुरै सडक सम्पन्न गर्ने भनेर मिति 2080/6/5 भौतिक पूर्वाधार मन्त्रालयले माननीय मन्त्री स्तरीय निर्णय पनि गरेको छ र तर त्यो पछिल्लो सरकारबाट कार्यान्वयन हुन सकेन। त्यसकारण म जिज्ञासा साथ अनुरोध गर्न चाहन्छु कि वर्तमान सरकारले यही प्रस्तावित योजना कार्ययोजना 5 वर्षीय कार्ययोजनालाई कार्यान्वयन गर्ने र त्यही कार्यान्वयन कार्ययोजना अनुसार आवश्यक रकम छुट्याउने गरी विशेष निर्णय गर्नका निमित्त मेरो आग्रह र ध्यानाकर्षणसहित म सम्माननीय प्रधानमन्त्रीको यसबारेमा स्पष्ट र सकारात्मक जवाब पनि चाहन्छु। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू अब जवाब दिन सक्नुहुन्छ। अर्को छ, अझै छ, ल राख्नुहोस्। सडकको सन्दर्भमा भयो, अब अर्को चाहिँ मैले महाकाली नदीको सन्दर्भमा नदी नियन्त्रणका सम्बन्ध राखेको छु। महाकाली नदी नियन्त्रणको सम्बन्ध, अब महाकाली नदी भारत र नेपाल दुवैको अन्तर्राष्ट्रिय सीमा नदी हो। यसमा भारततर्फ र हाम्रोतर्फ 2070 सालको बाढीले धेरै ठुलो कटान गर्यो र हाम्रो सदरमुकामको धेरै ठुलो हिस्सा काटिएर नदीले केही बगायो भने केही इन्डियासित सम्मिलित मिसिन पुगेको अवस्था पर्यो। त्यस अवस्थालाई ध्यानमा राखेर त्यहाँ 2070 सालमै महाकाली नदी नियन्त्रण आयोजनाको गुरुयोजना सुरु भयो। तर त्यसको काम पुरा नहुँदै त्यहाँबाट त्यो आयोजनाको कार्यलाई अन्यत्र हटाउने काम भयो, जसले गर्दा अहिले पनि त्यहाँ तीव्र कटान भइरहेको छ र उतातिर भारततर्फ भने अझै पनि त्यो नदी नियन्त्रणमा काम धमाधम भइरहेछ र त्यसले अझ हामीतिर बहाव आउन सक्ने खतरा छ। त्यसकारण सभापति महोदय, यस अफिसलाई अन्तर्राष्ट्रिय सिमानाको सीमा रक्षा र आफ्नो भूमिको रक्षा गर्ने महत्त्वपूर्ण काम भावनाले यो आयोजनाको कार्यालय फेरि पुनस्थापन दार्चुलामा गर्नका लागि म माननीय सम्माननीय प्रधानमन्त्रीजीकोबाट म सकारात्मक जवाब चाहन्छु। यो मेरो ध्यानाकर्षण होस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी जवाब दिन सक्नुहुन्छ।
सम्मान्य सभामुख महोदय, माननीय ज्यूले उठाउनु भएको प्रश्नको सम्बन्धमा पूर्व प्रश्नकर्ता मान्यज्यूहरूको उत्तरका सन्दर्भमा समेत मैले प्रष्ट धारणा राखिसकेको छु। यहाँ मान्यज्यूले उठाउनुभएका अन्य विषयको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। महाकाली करिडोर आयोजना अन्तर्गतको तुषार पानी कोटेश्वर टिङ्कर खण्डमा 80% कडा चट्टान रहेको र विस्फोटक पदार्थको व्यवस्थापनको सहजता भई निर्माण कार्यमा कम समय लाग्ने र कार्य प्रगति छोटो हुने उद्देश्यका साथ नेपाली सेना मार्फत कार्य भइरहेको छ। यो निर्णय सभामुख महोदय, म प्रधानमन्त्री भएकै बेला 77 साल वैशाख 14 गतेको मन्त्री परिषदको निर्णयबाट दार्चुला टिङ्कर सडकको 134 किलोमिटरमध्ये निर्माण हुन बाँकी रहेको 79 किलोमिटर को अन्तिम सडक खण्ड तुषार पानी कोठेधार टिङ्कर सडक निर्माणको जिम्मा नेपाली सेनालाई सुम्पिने निर्णय गर्दा साबिकै उक्त निर्णयमा नै साबिक जस्तै रातो किताबमा बजेट विनियोजन भइरहेको अवस्था समेत त्यसलाई अन्त्य गरेर, किनभने त्यो चट्टानी भूभाग भएको हुनाले अरूले गर्न गाह्रो हुने भएको हुनाले नेपाली सेनालाई सुम्पिएको थियो। र त्यसलाई सकेसम्म छिटो प्रगति गराउने उद्देश्यका साथ काम अगाडि बढाइएको छ, बढाइने कुरा म मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। छुट्टै बजेट शीर्षकको सन्दर्भमा रक्षा मन्त्रालयबाट कार्यान्वयन भइरहेको तराई मधेस द्रुत मार्ग बाहेक अन्य कुनै पनि नेपाली सेनाले निर्माण गर्ने सडकमा छुट्टै बजेट उपशीर्षक कायम भएको अवस्था छैन। तथापि यथेष्ट बजेट विनियोजनका सन्दर्भमा भने बजेट अभावका कारण कार्य प्रगतिमा कुनै कमी हुन नदिने नेपाली सेनाबाट माग भए बमोजिम नै विगतमा पनि बजेट व्यवस्थापन भएको र भविष्यमा समेत बजेट कमी हुन नदिने विश्वास म व्यक्त गर्न चाहन्छु। सङ्घको कार्यक्षेत्र रहेका सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा सिँचाइ र नदी नियन्त्रणका कार्यहरू प्रभावकारी रूपले सम्पादन गर्न दार्चुलाबाट बैतडीको पाटनमा कार्यालय स्थानान्तरण गरिएको थियो। तटबन्ध निर्माण कार्यान्वयन एवं आवश्यक अनुगमनका लागि सम्पर्क कार्यालय र केही प्राविधिकहरू दार्चुलामा पनि राखिएको छ। साथै बैतडी स्थित कार्यालयले पनि यस सम्बन्धी कार्य गर्ने जानकारी गराउन चाहन्छु। यति नै ठिक छ। अब प्रश्नकर्ता माननीय सदस्य दुर्गा राईलाई प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 79 को नियम 56 बमोजिम प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्न गर्नको लागि सहभागी हुन अनुमति चाहन्छु। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सर्वप्रथम प्रधानमन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। गत असार 17 गते मध्यराति के पर्यो त्यस्तो आपद, 12 घन्टा उज्यालो पर्खिन नसकिने गरी संसदको पहिलो र दोस्रो सङ्घका ठुला दलहरूले 7 बुँदे सम्झौता गर्नुको कारण के हो र यसलाई आम नेपाली नागरिकले थाहा पाउँदा विद्रोह गर्ने बुदाहरू समावेश छन् र अर्को कुरा, संविधान संशोधन गर्ने भन्दै आम उत्पीडितहरूको प्राप्त अधिकार खोज्न लागिएको त होइन भन्ने आम उत्पीडित समुदायहरूको चासो छ। साथै प्रधानमन्त्रीज्यू, कानुन न्याय तथा मानव अधिकार समितिमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कहिले टुङ्गाउने हो सरकार र प्रधानमन्त्रीज्यूको के भनाइ छ? मेरा प्रश्नहरू प्रधानमन्त्रीज्यू लिखित रूपमा 4 गते मैले बुझाएको हुनाले यस सम्मानित सदनलाई मैले आफ्ना क्वेसनहरू प्रश्नहरू फेरि प्रत्यक्ष रूपमा प्रधानमन्त्रीज्यूलाई सोध्न मेरो त कर्तव्य सोचे, त्यसैले जवाफ हिजो आए तापनि मैले 4 गते बुझाएको क्वेसन भएको हुनाले आज फेरि प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष सोध्ने अनुमति चाहे। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू जवाफ दिन सक्नुहुन्छ।
सभामुख महोदय म प्रश्नकर्तालाई धन्यवाद दिन चाहन्छु। मैले नबुझेको कुरा के भने नि हामी यो घरिमा म संसदको समय हामी सांसदहरू कस्ता कुरामा अल्झिनुपर्छ कस्ता कुरा अल्झिनु हुँदैन। पार्टीहरूका बिचका सहमति एएमभित्र हुनुपर्छ कि पिएमभित्र हुनुपर्छ, कति बजेर कति मिनट जाँदा हुनुपर्छ, यस्तो कुनै कहीँ कतै छ र? यस्तो हुन्छ कहीँ कतै? यो एएमभित्र सक्नुपर्छ या पिएम लागेपछि गर्न हुँदैन या पिएमभित्र सक्नुपर्छ वा यति बजेर यति मिनट गएपछि अफिस अफ हुन्छ? पोलिटिकल पार्टीहरूको अफिस अफ हुँदैन, पोलिटिकल एक्टिभिटीको अफिस अफ हुँदैन, घडीको अफिस पनि अफ हुँदैन, समयको अफिस समयको गति पनि अफ हुँदैन। त्यसकारण यो समय गतिशील समय छ। त्यति बेला थकाइ लागेकाहरू सुत्छन्, दिउँसो पनि सुत्छन् नि, थकाइ नलागेहरू बस्छन्, काम पनि गर्छन्, लेखकहरू बस्छन्, चिन्तकहरू बस्छन्, अरू पनि बस्छन्, विचार विमर्श गर्नेहरू पनि बस्छन्। त्यसकारण यस्तो सानोतिनो कुराहरूमा टाउको दुखाएर समय खेर फाल्नु म कुनै आवश्यकता देख्दिनँ। आम नेपाली नागरिकले थाहा पाउँदा विद्रोह गर्ने कुराहरू पनि समाजमा छन् र भनेर हिजो त भनिसकेँ त मैले, त्यसपछि त मैले बुझाउनु भएको छ प्रश्न। हिजो मैले भनिसकेँ के छन् सातवटा जवाब, मैले त भनिसकेँ बुँदामा के छ त सातवटा बुँदामा, सबै देशका लागि जनताका लागि जनताको हितमा। अब कसै कसैलाई त मर्का पर्या हुनसक्छ, मैले अघि नै भने कसै कसैलाई मर्का पर्या हुनसक्छ, त्यो बेग्लै कुरा हो, तर यो देशको जनताको हितको पक्षमा छ त्यो प्रतिबद्धताका साथ यो गरिएको। अब संसदीय समितिमा रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मान्यज्यूहरूले समेत सक्रिय र क्रियाशील भई सहयोग गर्नुहुनेछ। सरकारको यस सम्बन्धमा पूर्ण सहयोग र पूर्ण ध्यान रहनेछ। म यति मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। अब प्रश्नकर्ता मान्य सदस्य दीपक गिरी प्रश्न राख्नुहोस्। सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, म सर्वप्रथम नेपाली राजनीतिका शिखर पुरुष महामानव बिपी कोइराला, शिखर पुरुष पुष्पलालजीलाई श्रद्धा सुमन टक्राउँदै म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, यस सम्मानित सदनमा म सर्वप्रथम सम्मान्य प्रधानमन्त्रीजीलाई तपाईँको नेतृत्वमा सरकार गठन भएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। वास्तवमा जब जब मुलुक सङ्कटहरूको भुमरीमा रुमलिन थाल्छ तब तब नेपाली कङ्ग्रेस र नेकपा एमाले एकसाथ उभिएर सङ्कटको निकासका लागि अग्रसर भएको इतिहास छ। यस्ता सङ्कटकालीन अवस्थाहरूमा राज्यले अभिभावकको जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा राजनीतिक खिचातानीमै हामी अल्झ्यौँ। त्यसो त गत निर्वाचनमा नेपाली काङ्ग्रेस यो देशको प्रमुख दलका रूपमा निवेद जनताले चुने र दोस्रो दलका रूपमा एमाले भयो र तेस्रो दलका रूपमा नेकपा माओवादी रहन पुग्यो। अत सरकार सञ्चालनका लागि कसैको बहुमत नपुग्दा मुलुकको प्रमुख दल कहिले प्रतिपक्षमा बस्नुपर्ने त कहिले तेस्रो दलले नेतृत्व गरेको सरकारमा सामेल हुनुपर्ने संसदीय अभ्यासको हामीले सामना गर्नु पर्यो। प्राविधिक रूपमा जे जस्तो रहे पनि यस्तो अभ्यासले हाम्रो संसदीय प्रणालीको खिल्ली उडारेको हामी सबैले अनुभव गरेकै हो। यस्तो राजनीतिक अस्थिरताका कारण सरकारले जनजीविकाका सवालमा प्रभाव गर्नुपर्ने सेवाहरूमा तदारुकता नहुनु स्वाभाविक थियो र यस्तो हुँदा संसदीय लोकतान्त्रिक लोकतन्त्रप्रति नै प्रश्न गरेर जनतामा भ्रम सिर्जना गर्नेहरूको खेती क्रमशः सुरु हुँदै गर्दा संसदीय लोकतन्त्र समावेशीकरण र खास गरी परिवर्तित प्रणालीको रक्षाका लागि मुलुकका प्रमुख दल एक ठाउँमा उभिन जरुरी थियो। हाल ढिलै भए पनि राजनीतिक कोषले एउटा उचित मार्ग पहिलाएको छ, यसका लागि पनि म शुभकामना दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, म प्रधानमन्त्री समक्ष मेरो केही प्रश्नहरू राख्ने अनुमति चाहन्छु। गत असार 28 गते त्रिशुलीमा दुईवटा यात्रुवास दुर्घटना भएको खबरले देश शोकमग्न बनेको छ।
भने अझै यात्रुहरूको अवस्था अज्ञात छ। यस सन्दर्भमा प्रधानमन्त्रीज्यू मार्फत म यो जान्न चाहन्छु कि सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारको नीति के छ। नेपालमा कति यात्रुवाहक सवारी साधनहरू सञ्चालित छन्, ती सबै सडकहरूको अवस्था मापदण्ड अनुसार छ कि छैन, सडकमा चल्ने सवारी साधनको यान्त्रिक अवस्था के कस्तो छ, कुन खालको सडकमा कस्ता वाहनहरू चल्न अनुमति छ, यस्ता विषयहरू नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले उपयुक्त अनुसार यातायात व्यवस्थापन र नियमन गर्ने निकायहरूको कार्यक्षमता र कार्यकुशलता आजको अवस्था अनुसार छ कि छैन। मेरो दोस्रो प्रश्न छ, एमसिसी कार्यान्वयन भएको एक वर्ष हुन लाग्दैछ, पाँच वर्षभित्र सक्नै पर्ने शर्त हामीले स्वीकार गरेका छौँ, यही सदनबाट हामीले पारित गरेका छौँ, एक वर्षको प्रगति कस्तो छ, यही गतिमा काम गरेर हामी पाँच वर्षभित्र काम सक्छौँ त, हामीले स्वीकार गरेका शर्त अनुसार देश हितमा विकासलाई गति दिने कि नेपालीहरू आफैले स्वीकार गरेको शर्तमा काम गर्न सक्दैनन् भन्ने इमेज बनाउने, यदि हामीले काम गर्न सकेनौँ भने यस्ता सहयोगहरू भविष्यमा पाउन अप्ठ्यारो पर्ला कि भन्ने विषयमा प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छु। धन्यवाद। जय नेपाल। सम्मान्य प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ। सभामुख महोदय, म प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। र गत असार 28 गते त्रिशुलीमा भएको यात्रुबस दुर्घटनामा परेर हराएका 62 जनामध्ये हालसम्म 25 जनाको शव फेला परेको छ। त्यसमध्ये 18 जनाको शनाखत भएको छ भने 7 जनाको शनाखत हुन बाँकी रहेको छ। आजको मितिमा नेपाली सेना 14 जना, नेपाल प्रहरी 56 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 197 जना सुरक्षाकर्मीले खोजी कार्य गरिरहेका छन् भने श्रावण 5 गतेदेखि 12 जना भारतीय गोताखोरहरू समेत परिचालन गरिएको छ। शवहरू बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पारण स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको छ। फेला परेका 25 शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतीय भूमिमा समेत फेला परेका छन्। बस दुर्घटना भएको स्थल र शोको आसपासको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाई खोजी कार्य गरिएको छ भने नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको छ। धमिलो पानी, नदीको उच्च भाव गति र 30-40 मिटर गहिरो नदीका कारण खोजी कार्यमा अपेक्षित सफलता मिल्न सकेको छैन। तथापि उपलब्ध प्राविधिक उपकरण, जनशक्तिको सम्पूर्ण सामर्थ्य प्रयोग गरी सुरक्षा निकाय परिचालन र स्थानीय प्रशासनले स्थानीय नागरिकहरू समेतको सहयोगमा खोजी कार्यमा निरन्तरता दिइएको छ। सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारले सडक सुरक्षा विधेयकको तयारी गरी अन्तिम रूप दिने चरणमा रहेको छ भने राष्ट्रिय यातायात नीति हालै मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भएको छ। सडक सुरक्षाको संवेदनशीलता र यसमा सम्बन्धित क्षेत्रका सरकारवालाहरूको आबद्धता जरुरी भएकाले राष्ट्रिय सडक सुरक्षा परिषदलाई कानुन बमोजिम सडक सुरक्षाका विभिन्न अवयवहरूलाई व्यवस्थित तवरले कार्यान्वयन गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्था गरिनेछ। एमसिसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु। आयोजनाको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। ट्रान्समिसन लाइनको सम्बन्धमा एउटा खण्डको ठेक्का सम्झौता हुने चरणमा पुगेको छ भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। एमसिसीबाट प्राप्त हुने US$ 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ। प्रस्तुत आयोजना सम्पन्न भए पश्चात नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्नेछ भने सडक स्तरोन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने समेत जानकारी गराउन चाहन्छु। अब प्रश्नकर्ता मान्य सदस्य दिनेश कुमार यादव प्रश्न राख्नुहोस्। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, आज प्रत्यक्ष प्रश्नको रूपमा हामीले आज
बाइसो आज हिजो छ गते बीपी स्मृति दिवस राजा पुष्पलाल जी को आज स्मृति को दिवस को अवसर में वहाँ प्रति हार्दिक श्रद्धांजलि अर्पण करना चाहन्छु। समझना चाहन्छु पंचायत काल राणा शासन काल राजा ती नेता का आदर्श समझे तही बाटो तीर हमी लागू भने समझना समझना करते हार्दिक श्रद्धांजलि दिन चाहन्छु। साथ साथ ही नव परिवेश नव स्थिति में आज जो गठबंधन बने को प्रतिपक्ष पहलो पार्टी र दोस्रो पार्टी को बीच में केपी ओली जी को नेतृत्व में वहाँ को कार्यकाल र पूरे मंत्री परिषद हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। संगे एउटा इतिहास बनाउन पनि माँ भगवती सँग कामना गर्न चाहन्छु कि यो देशले फेरि संसदीय व्यवस्था को विकल्प खोज्न नपरोस्। त्यसकारण हामी सम्पूर्ण सदनले संसदले आज 70 वर्ष देखि गरेको संघर्षलाई अगाडि लाउँदै आम जनता को विश्वासलाई जित्ने काम यो क्याबिनेटले गर्नेछ भने विश्वास राख्दै आज मेरो 3 वटा प्रश्न छ। एउटा प्रश्न हो कोशी सम्झौता अनुसार कोशी बाहिरै देखि नेपालको सीमानासम्म सीमाना भारतको सीमाना लोकी बजारसम्म 32 किलोमीटर पश्चिमी कैनाल नहर पर्दछ जो बारम्बार चर्चामा पनि आउने गरेको छ। त्यो नहरमा भारतको सीमानामा दुवै तर्फ त्यो ड्याममा पक्की सडक बनेको छ। नेपालको दक्षिणी भेगमा पर्ने यो नहर जो 32 किलोमिटर पर्छ त्यस भेगको जनतालाई यति असहनीय भएको छ कि गर्मीमा धुलायाम हुन्छ वर्षामा हिलै हिलो हुन्छ त्यो त्यहाँको भेगका जनताहरूलाई आवत जावत गर्न साह्रै कठिनाइ परेको छ। यस कुरामा हामीले सम्बन्धित राजदूत जाँदाखेरि हामीले ध्यान आकर्षण सर्वदलीय गराएका पनि हौ तर पहल हुन सकिरहेको छैन। त्यसकारण मेरो सम्माननीय प्रधानमन्त्रीसँग आग्रह छ कि यसमा यो कोशी सम्झौता अनुसार नै पहल गर्नको लागि कूटनीतिक पहल भारतसँग गर्नको लागि मेरो हार्दिक अनुरोध छ। दोस्रो 70 जिल्लालाई हामी पहिला सगरमाथा अञ्चल भन्ने गर्थ्यौँ जसको सदरमुकाम राजविराज थियो। सोलुदेखि राजविराजसम्म हामीले पहिला पनि धेरै प्रयास गरेको कि यो सडक सगरमाथासँग जोडेर 70 को भारतको सिमानासँग एउटा सडक कायम होस् तर धेरै प्रयासहरू भयो धेरै सरकारको कालकालमाहरूमा तर हुन सकेन। तर अहिले हुलाकी सडक अन्तर्गत यो सडकलाई विगत वर्षमा गाईघाटदेखि लिएर भारतको बनिन्या सीमासम्म लगभग 30 किलोमिटर पर्छ जसको हुलाकी सडकले अर्थ मन्त्रालयमा स्वीकृतिको लागि फाइल पेश गर्दा त्यो हुन सकेन। मेरो आग्रह छ कि यो सडक पहाडी जिल्ला र के अरे 70 जिल्लालाई जोड्न त्यहाँको जीवनयापनलाई बढाउन र समधुर सम्बन्ध पहाड र तराईको मधेसको हुनको लागि पनि यो सडक अति आवश्यक छ। यसमा प्रधानमन्त्रीको पहल होस् भन्न म चाहन्छु। अर्को हामीले कृषिका कुरा गर्यौँ कमला डाइभर्सन के अरे सुनकोशी मरिन डाइभर्सनको कुरा सबैले हामी उठायो। यो जिल्ला कति जिल्लामा जान्छ पूर्वको जिल्ला पर्ने 70 सिरहामा यो पानी पुग्न सक्दछ त्यहाँको किसानलाई सिँचाइ हुन सक्दछ। त्यसकारण आग्रह छ कि राष्ट्रिय गौरवको योजनाभित्र राखेर कमला कोशी डाइभर्सनलाई त्यहाँ 70सम्मको सिँचाइ योजनामा परिवर्तन गर्नको लागि प्रधानमन्त्रीसँग हार्दिक अनुरोध छ। धन्यवाद। जय नेपाल। प्रश्नभन्दा मान्यज्यूले त माग राख्नुभयो जस्तो देखियो। खैर जे होस् सम्मान्य प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ। सभामुख महोदय नेपालको भूभागमा पर्ने कोशी पश्चिम नहरको बाँधमा क्रमशः सडक कालोपत्रे भइरहेको छ। नहरको किनार अतिक्रमित भएकोले
उक्त अतिक्रमण हटाई कालोपत्रे गर्न नेपाल सरकार नेपाल र भारत द्विपक्षीय संयन्त्र मार्फत अनुरोध गरिनेछ। अर्को दोस्रो प्रश्न, उदयपुरको गाईघाटदेखि भारतीय सीमासम्मको सडक निर्माणको सन्दर्भमा पूर्व तयारीका कार्यहरू सम्पन्न भई गत आर्थिक वर्ष 80-81 स्रोत सहमति माग भएकोमा आर्थिक चापका कारण अगाडि बढाउन नसकिएकोले यस आर्थिक वर्षमा प्राथमिकताका साथ अगाडि बढाउने काम गरिनेछ। तेस्रो प्रश्न मान्यज्यूले उठाउनु भएको, नेपाल र भारतबाट संयुक्त रूपमा कोशी उच्च बाँधसँगै सुनकोशी कमला डाइभर्सन अध्ययनको चरणमा रहेको छ, अध्ययन सम्पन्न भएपछि यसको कार्यान्वयन अगाडि बढाइनेछ। यसै सन्दर्भमा मान्यज्यूले सुनकोशी मरिनको पनि कुरा गर्नुभएको थियो, त्यो मैले नै त्यसको शुभारम्भ शिलान्यास पनि गरेको थिएँ, त्यस आयोजनालाई अगाडि बढाएको थिएँ र यसलाई यो अलिकति यसलाई उच्च कोशी उच्च बाँधसँग पनि अलिकति जोड्ने काम भएको छ, त्यो जटिलताहरूलाई समेत ध्यानमा राखेर अगाडि बढाउने प्रयास गरिनेछ। धन्यवाद। अब प्रश्नकर्ता माननीय सदस्य दिपा शर्मा, प्रश्न आधारित संक्षिप्तमा राखिदिनुहोस्, प्रश्न पढ्नुहोस्। सम्माननीय सभामुख महोदय, आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता आदरणीय पुष्पलालको 46 स्मृति दिवसको अवसरमा उहाँप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायत उपप्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई हार्दिक बधाईसहित सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, राष्ट्रवादी एवं विकासका प्रायवाची केपी शर्मा ओली र यो सरकार सँग सम्पूर्ण नेपाली नागरिकले निकै आशा विश्वास र भरोसा गरेका छन्। जनताका आशा विश्वास र भरोसा पुरा हुनेछन् भन्ने कुरामा मलाई विश्वास छ। म आज यो प्रश्न उत्तर कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा प्रश्न यस प्रकार रहेको छ। 2077 सालमा सम्माननीय प्रधानमन्त्रीज्यू नै त्यतिखेर सरकारको नेतृत्व गर्नुभएको थियो र यहाँको नेतृत्वमा गठित सरकारले आफ्नो कार्यकालमा थालनी गरिएका कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीति योजनाहरू र पालिका केन्द्रित योजनाहरू, जस्तै सडक, पुल, अस्पतालहरू, बहुप्राविधिक विश्वविद्यालय, औद्योगिक ग्राम, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पुष्पलाल लोकमार्ग, मदन भण्डारी राजमार्ग, करिडोर र चक्रपथहरू, खेल मैदान, रङ्गशाला, रेलमार्ग, न्यानो सेटेलाइट र भूमि सम्बन्धी समस्याहरू जस्तै यस्ता धेरै जो अहिलेसम्म पनि कतिपय अगाडि बढ्नै सकेका छैनन् भने धेरै जसो योजनाहरू अलपत्र र अधुरा नै रहेका छन्। यी योजनाहरूलाई अगाडि बढाउनेतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी सोच्नु भएको छ जान्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्री जवाफ दिन सक्नुहुन्छ। माननीय सदस्यज्यूलाई धन्यवाद छ। समृद्ध नेपाल, सुखी नेपाली जो राष्ट्रिय आकाङ्क्षा हो त्यो पुरा गर्न जसलाई हामीले गन्तव्य बनाएका छौँ त्यसलाई प्राप्त गर्न नै मैले 77 सालमा मेरो नेतृत्वमा गठित सरकारले कयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, यो 77 मात्रै होइन कि अगाडिदेखि नै यो 74 हामीले सुरु गरेका थियौँ र 75, 76, 77, 78 सम्म हामीले विभिन्न आयोजनाहरू अगाडि बढाएका छौँ र कयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीतिक योजनाहरू र पालिका केन्द्रित योजनाहरू सुरुवात गरेका थियौँ। यसरी थालनी गरेका मध्ये अधुरा र अल्पत्र योजनाहरूलाई स्रोत साधनको उचित व्यवस्थापन गरेर यथाशीघ्र अगाडि बढाउने र सम्पन्न गर्ने यस सरकारको प्राथमिकता रहेको छ। मैले हिजो पनि भनेको थिएँ, थालेका कामहरू सिद्ध्याउने हाम्रो प्राथमिकता हुनेछ। नयाँ नयाँ थाल्ने मात्रै होइन, थालेका काम सिद्ध्याउने, पुरा गर्ने, नतिजा प्राप्त गर्ने यो हाम्रो प्राथमिकतामा रहन्छ अहिले भनेर मैले हिजो पनि बोलेको थिएँ। अर्को कतिपय मान्यजीहरूले हिजोको बहसमा पनि मैले सुने, पूर्वाधार विकासका कुराहरूलाई खेर गएको जस्तो ठान्ने,
सम्पत्ति खेर गएको जस्तो ठान्ने पूर्वाधार विकासका पूर्वाधार भनेकै पूर्वाधार भनेको विकासका पूर्वाधार हो नि त पूर्वाधार नै नभइकन पूर्वाधार भनेको जग जस्तो हो पूर्वाधार नै नभइकन विकास कसरी हुन्छ त विकासको पूर्वाधार त्यसकारण पूर्वाधार भनेको विकासभन्दा अगाडि आउने चिज हो त्यसले विकास अगाडि बढाउँछ विकास अगाडि बढाउन मद्दत गर्छ त्यसकारण त्यसलाई पूर्वाधार भनिन्छ त्यो कुरा अलिकति नबुझ्न खोजेको जस्तो अस्पताल भवन किन बनायो विद्यालय भवन किन बनायो कतिपय राष्ट्रिय गौरवका कुराहरू हुन्छन् किन बनाइए त्यसले कति लिटर दुध दियो कति बोरा धान फल्यो कति घोगा मकै फले जस्तो हिसाब हुँदैन त्यसको हाम्रा कतिपय गौरवका कुरा हुन्छन् हाम्रा कतिपय इतिहासका कुरा हुन्छन् कतिपय ऐतिहासिक धरोहरहरू हुन्छन् हाम्रो संस्कृति हुन्छ त्यस कारण यसलाई ठ्याक्कै तत्कालको आयव्ययमा मात्रै जोडिँदैन त्यसको विकासको समग्र विकासको अभियानसँग गतिसँग र विकासका आधारसँग र उपलब्धिहरूसँग त्यसको सरोकार हुन्छ सीमित स्रोत र साधनको सदुपयोग गर्दै राष्ट्रिय गौरव रूपान्तरणकारी प्राथमिकता प्राप्त र राष्ट्रिय महत्त्वका अन्य आयोजनाहरूका बजेट अभाव नहुने व्यवस्था पनि मिलाइनेछ हाल कार्यान्वयनमा गएका आयोजना अन्तर्गतका ठेक्काहरूको कार्य सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ साथै ठेक्का व्यवस्थापनलाई चुस्त बनाइने र जिम्मेवार पक्षलाई जवाबदेही बनाइनेछ आज 10 मान्यहरूले लिखित प्रश्न पठाउनु भएको भए पनि 1 प्रश्नकर्ता अनुपस्थित रहनुभयो 9 मान्यज्यूहरूले प्रश्न गर्नुभयो मैले सबै मान्यज्यूहरूका सबै प्रश्नहरूको जवाफ उपयुक्त ढङ्गले दिएको छु भन्ने ठानेको छु र म सबै प्रश्नकर्ता मान्यज्यूहरूलाई र सबै प्रश्नोत्तर कार्यक्रममा सहभागी सबै मान्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु सभामुख महोदयले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु मान्य सदस्यहरू आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ